संसारका 14वटा देशहरूमा राइट टु रिजेक्ट लागू भएको छ। हामीले 15-11 वर्ष अगाडि सर्वोच्च अदालतलाई कन्भिन्स गर्यौं। टु रिजेक्टमा सर्वोच्च अदालतले जो निर्देशनात्मक आदेश जारी गर्यो, यो निर्देशनात्मक आदेश यतिकै जारी गरेको थिएन। नयाँका नाममा आएकाहरू रविन्द्र मिश्रहरू खोइ एमसीसीको विरुद्धमा बोलेको खोइ उनीहरूले जो पुरातन विचार राखिरहेका छन्। देश र जनताका लागि जे पनि गर्न तयार छु भन्नेहरू, ती सेलिब्रिटीहरूको अनुहार खोइ, गगन थापाहरूको अनुहार खोइ, यहाँ मैत्री गर्न खोइ। अगाडि लेख्ने डाकाहरू छन् यिनीहरूले, यी महतहरूले यो परम्परागत नेपालको कृषि प्रणाली, कृषि बजार प्रणाली, उत्पादन हामीले गरिसकेपछि मूल्य किन्न जो तयार भएको छ व्यापारी उसलाई सोध्न जानुपर्ने प्रणाली। साथीहरू, हामीले बसिरहेको ठाउँ यी होलीवाइनहरूवालाहरूले हिँडेको सफा गरेर पखालेर बढारेर बस्यौं कि यतिकै बस्यौं? हामीले यो बढारेका छौं। अहिले भर्खरै यही बाटो भएर होली वाइनहरूको एउटा जुलुस गयो। अहिले भर्खरै एउटा होली वाइनहरूको जुलुस गयो यही बाटो भएर, जहाँ अनरास बिउ, जहाँ प्रहरी संघका विद्यार्थी र युवा साथीहरू थिए। साथीहरू, हामीले बसिरहेको ठाउँ यी होली वाइनहरूवालाहरूले हिँडेको सफा गरेर पखालेर बढारेर बस्यौं कि यतिकै बस्यौं? हामीले यो बढारेका छौं। हामीले होली वाइनहरूको जुलुस जो भर्खरै गयो र मुलुकलाई शुद्धिकरण गर्ने हामी अभियानमा छौं। हामी कुरा कहाँबाट सुरु गरौं? कहाँबाट कुरा सुरु गरौं कि महाकाली बेच्ने, मेची बेच्ने एमाले तत्कालीन माले पार्टीको भ्रातृ विद्यार्थी संगठन अनरास बिउका नेताहरूको विगतबाट सुरु गरौं कि कहाँबाट सुरु गरौं? नेपाल आमा बेच्ने, साक्षी किनाराका सदर हुने, नेवी संघका युवा भन्ने, तरुण दलका युवा भन्ने, तिनको कलंकित इतिहासबाट सुरु गरौं कि कहाँबाट गरौं? कुरा कहाँबाट सुरु गरौं? साथीहरू, राप्रवि संघ भन्ने, राष्ट्रिय प्रजातन्त्र युवक संगठन भन्ने, नेपाल आमालाई बेच्ने, तिनको साक्षी बन्ने, तिनका तलुवा चाट्ने युवा विद्यार्थी संगठनको कुरा गरौं कि कहाँबाट गरौं? लाज लागिरहेको छ। अहिले भर्खर यहाँबाट मोटरसाइकलमा जाने होली वाइनको जुलुस देखेर यहाँ आएर म हेरिरहेको थिएँ। मिडियामा हिरो हुनेहरू, देश र जनताका लागि जे पनि गर्न तयार छु भन्नेहरू, ती सेलिब्रिटीहरूको अनुहार खोइ, गगन थापाहरूको अनुहार खोइ, यहाँ मैत्री गर्न खोइ। नेपाल आमालाई विदेशी बाबु पर्व लगाएर खोज्ने, नेपाल आमा विरुद्ध बलात्कार गर्न लगाउने, त्यसको भिडियो आफै खिच्ने र नेपाल आमालाई विदेशी बाबुले बलात्कार गरिरहेको, पर्व लगाएर खोजेको बाबुले बलात्कार गरिरहेको भिडियो बनाएर पैसा कमाउन खोज्ने गगन थापाहरू खोइ? खोइ साथीहरू, योगेश भट्टराईहरू खोइ? खोइ राजेन्द्र लिङ्गदेनहरू? नेपाल आमाका सपुत हुन् भने नेपाल आमा विरुद्ध विदेशी बाबु पर्व लगाएर खोज्नेहरू, अमेरिकी एजेन्ट बनेर सोझै तलब खाएर नेपाल आमा विरुद्ध सोझै एमसीसी कम्प्याक्टको 6.8 ले all of the staffs and the former staffs of MCC and the staffs of the US government will be immune from all of the tribunals and the courts arising out of this compact भन्यो किन? नेपालमा कुनै पनि मुद्दा अघि कृष्णजीले भन्दै हुनुहुन्थ्यो, यी प्रहरीहरूलाई छातीमा गोली लागेर मर्यो एमसीसी को सुरक्षाकर्मीबाट भने पनि नेपालमा मुद्दा नलाग्ने व्यवस्था जो गरिएको छ, यसका विरुद्ध बोल्न पर्दैन भनिरहेका छन्। हामीलाई पैसा चाहिन्छ, हामीलाई पैसा चाहिन्छ, त्यसकारण हामी बोल्न सक्दैनौँ। उनीहरू सोझै सञ्चार माध्यमहरुमा आएर भने हामी यो भनौं कि तिमीलाई तिहुन तरकारी खान चाहिन्छ भने तिब्री आमा बेच, हामी यो भनौं?
हामी यो भनौँ कि तिम्रा छोरी र चेली बेटीहरू बेच र मिठो मिठो खाना खाऊ। हामी यो भनौँ योगेश भट्टराईहरूलाई, हामी भनौँ गगन थापाहरूलाई, राजेन्द्र लिङ्गदेनहरूलाई, देउबा प्रचण्ड र महन्तहरूलाई, हामी यो भन्न सक्दैनौँ, हामी यो सोच्न सक्दैनौँ। तर नेपाल आमा विरुद्ध जो षड्यन्त्र भइरहेको छ, हामी बताउन चाहन्छौँ। आजको यो केवल विरोध मात्र होइन, तुलनात्मक अध्ययन कहिल्यै विरोध हुँदैन, मीमांसाहरू कहिल्यै पनि विरोध मात्र हुँदैन, तथ्यको प्रस्तुतिकरण विरोध हुँदैन, सत्य सत्य हुन्छ, त्यो विरोध हुँदैन। हामीले देखाइरहेका छौँ, हामीले भनिरहेका छौँ, you have to go through the report that was publicized, televised by Donald Trump in 2017. It clearly mentions that कि इन्डो-पेसिफिक अन्तर्गत हामीले एमसीसी मा रकम पठाइरहेका छौं। म हेर्न आग्रह गर्छु 2017 को रिपोर्ट को पेज नम्बर 4 र 21। म हेर्न आग्रह गर्छु 2019 को इन्डो-पेसिफिक रिपोर्ट को पेज नम्बर 38, जहाँ इन्डो-पेसिफिक अन्तर्गत राखिएको छ नेपाल र श्रीलङ्कालाई जो रिसेन्टली एडेड कन्ट्रीहरू हुन् भनेर भनिएको छ। बुझाउन चाहन्छु उनीहरूलाई, बुझ्दैनन् अंग्रेजी भाषा भने कि एमसीसी को 5A शेड्यूलले के भनेको छ। The report has to be submitted to the MCC in consent of the government of the India. किन भनियो कि इन्डियाको कन्सेन्टमा, इन्डियाको सम्मतिमा नेपालको रिपोर्ट एमसीसीलाई बुझाइनु पर्छ। उनीहरूले भने, मैले सुने एक दुईवटा कार्यक्रमहरुमा म पनि सँगै बसेको छु, यहाँहरुले हेर्नु भएको हुन सक्छ, अहिले पनि छन् युट्युबहरुमा। डाक्टर महतहरुसँगको सँगै छलफलमा बसेको छु। उहाँहरूले बताउनु भयो कि यो एमसीसी मार्फत हामीले उत्पादन गर्ने जलविद्युत जो जल ऊर्जा छ, यो ऊर्जा इन्डियाले किन्ने भएको कारणले हामीले इन्डियाको सम्मतिमा मात्रै बुझाउन सक्छौं, उलाई सोध्नु पर्छ। धान फलाउने हामी, कोदो मकै फलाउने हामी, हामीले धान फलाइसकेपछि मेरो धान कतिमा किन्छस् हामीले गएर सोध्नु पर्ने व्यापारीलाई। उसले केवल धानको पिसानी खर्च मात्रै बेहोरेर डबल मूल्यमा चामल बिक्री गर्छ मजदुरहरूलाई, किसानबाट धान किनेर। उत्पादन गर्ने हामी, हामीले कति चास जोत्यौं, हामीले कति हल गोरु प्रयोग गर्यौं, हाम्रो कति रगत पसिना र आँसु बग्यो, हामीले कति डल्ले ठोले डल्ले ठाहरू फुटायौं, हामीले कति पटक बाउसे गर्यौं, हामीले कति पटक मल्लिडोहरू त्यहाँबाट झारेर त्यहाँबाट निकालेर गोडेर धानलाई त्यति फल्न सक्ने बनायौं। हामीले उत्पादन गरेको धानको मूल्य, हामी आफैले यसको परल मूल्य यति भयो भनेर मेरो धानको मूल्य यति हो हामीले कहिले तोक्न पाएनौं। हामी किसानहरूले कहिले पनि मेरो मकैको मूल्य यति हो भन्न पाएनौं। हामीले गएर व्यापारीलाई सोध्नु पर्यो कि मेरो धान कतिमा किन्छस्। यो नेपालको परम्परागत बजार प्रणाली, स्वर्णिम वाग्ले भन्ने विदेशी डाक्टरहरू जो अहिले युएन लाइन एजेन्सीमा छन्, जो अहिले डा अगाडि लेख्ने डाकाहरू छन्, यिनीहरूले कि महतहरूले यो परम्परागत नेपालको कृषि प्रणाली, कृषि बजार प्रणाली, उत्पादन हामीले गरिसकेपछि मूल्य किन्न जो तयार भएको छ व्यापारी उसलाई सोध्न जानुपर्ने प्रणाली यिनको दिमागबाट हट्न सकेन। त्यसैले यिनीहरू भन्छन् कि हामीले उत्पादन गरिसकेको जलविद्युत इन्डियाले किन्नुपर्ने भएको हुनाले इन्डियासँग सोध्नु पर्छ। यस्तो पुरानो विचार राखेर नयाँ युगका हामी युवाहरूलाई नेतृत्व गर्न सक्छन् यिनीहरूले? नयाँका नाममा आएकाहरू रविन्द्र मिश्रहरू खोइ एमसीसी को विरुद्धमा बोलेको खोइ उनीहरूले, जो पुरातन विचार राखिरहेका छन्, जो युगीन दास युगकालीन मानसिकता बोकिरहेका छन्, उनीहरूले युवाहरूको नेतृत्व गर्न सक्छन्, नयाँ नेपालको नेतृत्व गर्न सक्छन्। राजनीतिलाई विकल्पको रूपमा प्रस्तुत गर्दा मात्रै वैकल्पिक राजनीति हुन्छ। वैकल्पिक राजनीति के हो? वैकल्पिक राजनीति त्यो हो जसले हामीसँग चुनावमा उठेर गएका मान्छेहरूले हामीसँग करार गरेर तपाईको भोट हामीलाई दिनुस्, हामी तपाईलाई यो काम गर्छौं भनेर
घोषणा पत्रमा लेखेर दिए, हाम्रो भोट लिइसके तर गर्छु भनेको काम गरेनन्। उनीहरूसँग हाम्रो भोट फिर्ता माग्न पाउनुपर्छ, यो राइट टु रिकल हो। उनीहरूलाई पदबाट फिर्ता बोलाउन पाउनुपर्छ, यो राइट टु रिकल हो। राइट टु रिकल जोसँग छैन, सिद्धान्तमा, विचारमा, निष्ठामा, विश्वासमा, उनीहरू वैकल्पिक हुन सक्दैनन्। हामीले हाम्रा उम्मेदवार भनेका निर्वाचनमा जित्ने मान्छेहरू जो गुण्डा फटा बलात्कारीहरू हुन्, पार्टीले खोजी खोजी गुण्डा फटा बलात्कारीहरूलाई मात्रै उम्मेदवार बनाउँछ। नेपालमा कुनै एउटा त्यस्तो पार्टी छैन जसले गुण्डा फटालाई उम्मेदवार नबनाएको होस्। यस्ता गुण्डा फटाहरूलाई उम्मेदवार बनाउँदा उम्मेदवारलाई नै बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट, आजभन्दा 11 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेर निर्देशनात्मक आदेश गराएको वकिल 3 जनाहरू मध्ये म स्वयं पनि एउटा हुँ। स्वतन्त्र राष्ट्रिय अभियानले त्यति बेला उठाएको आवाजसँगै आवाज उठाएर रिट दायर गर्नुहुने आदरणीय अधिवक्ता भाइराजा राईज्यू जो आज हामीसँग हुनुहुन्न, जोसँग सर्वोच्च अदालतमा कयौं पटक हामीले बहस गरेर, हामीले कयौं पटक सर्वोच्च अदालतको तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूको इजलासबाट राइट टु रिजेक्ट, यो मुलुकका जनताहरूले वास्तवमा प्रजातन्त्रको, लोकतन्त्रको अभ्यास गर्न पाएन। यो मुलुकमा नागरिकहरूले आफूले भोट दिएर पठाएको व्यक्तिले जति पटक धोका दिए पनि उनीहरूलाई फिर्ता बोलाउन पाएनन्। सर्वोच्च अदालतले हामीले 11 वर्ष अगाडि दायर गरेको रिटमा भाइराजा राईज्यू जो हुनुहुन्थ्यो, जसको भर्खरै निधन भयो, म भावपूर्ण रूपमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। भाइराजा राईज्यूले जो सपना देख्नु भएको थियो, राइट टु रिजेक्टमा सर्वोच्च अदालतले जो निर्देशनात्मक आदेश जारी गर्यो, यो निर्देशनात्मक आदेश यतिकै जारी गरेको थिएन। संसारका 14 वटा देशहरूमा राइट टु रिजेक्ट लागू भएको छ। हामीले 11 वर्ष अगाडि सर्वोच्च अदालतलाई कन्भिन्स गर्यौं। उसले भन्यो कि साँच्चैको लोकतन्त्र नेपालमा छैन। लोकतन्त्र हुने हो भने जनतालाई यो काम गर्छु भनेर भोट दिने मान्छेहरूको भोट खेर जाने गरिकन, जनतालाई दिएको वचन पूरा नगर्नेलाई भोट फिर्ता मागेर पदबाट निकाल्न पाउनुपर्छ। राइट टु रिकल हुनुपर्छ, राइट टु रिजेक्ट हुनुपर्छ। अघिल्लो महिना मात्रै भाइराजा राईज्यू बित्नु भयो, नजिकै छ सर्वोच्च अदालत। उहाँले खेलाची गर्नुभएको थियो। सर्वोच्च अदालतले यतिकै भनेको थियो कि तिमी निर्देशनात्मक आदेश जारी गरेर कानुन बनाऊ, यो देशका सबै दलहरूलाई भनेको थियो। त्यति बेला बीबीसीमा रविन्द्र मिश्रज्यू हुनुहुन्थ्यो। मैले गएर भने समाचार बनाइदिनुहोस्, यस्तो पनि हुन्छ स्वागतजी भनेर हाँसेर उहाँले समाचार बनाउन तयार हुनु भएन। अहिले उहाँहरूको पार्टीमा यो एजेन्डा चोरेर राख्नु भएको छ। जस समेत दिनुहुन्न, मरेर जानुभयो भाइराजा राई। मलाई जस चाहिँदैन। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले गएर भेटेर भने, लेखेर दिएँ। सर्वोच्च अदालतले यतिकै भनेको होइन, लोकतन्त्रलाई बलियो बनाउनु पर्छ, लोकतन्त्रलाई साँच्चै अर्थपूर्ण बनाउनु पर्छ। लोकतन्त्र यो लोकतन्त्र होइन। लोकतन्त्र साँच्चै हुने हो भने पार्टीहरूले उठाएका हुन् उम्मेदवारहरू टिकट बिक्री गरेर यो नेताहरूको प्रतिनिधि हो, जनताको प्रतिनिधि होइन। जनताको साँच्चै प्रतिनिधि बनाउन जनताले रिजेक्ट पनि गर्न पाउनुपर्छ उम्मेदवार गलत भयो भने। यो हामीले यतिकै भनेका थिएनौँ साथीहरू। म यतिकै यो भाइराजा राईज्यूको विषय उठाइरहेको छैन। खेलाञ्ची गरेको थियो सर्वोच्चले, यतिकै भनेको थियो। साथीहरू, यस पूर्व हाम्रो हातमा जुन हत्कडी लागेको थियो, एमसीसीको विरुद्धको आन्दोलनमा अहिलेसम्म नै केवल एक पटक पक्राउ गरियो। त्यो हामी 20 जना साथीहरूलाई पक्राउ गरिएको थियो। पछि केही साथीहरू छुट्नु भयो। सन्तोषजी अगाडि उभिरहनु भएको छ, हाम्रो आङ्गेली माइलाजी उभिरहनु भएको छ, हाम्रो सन्तोष पौडेलजी नै पनि हुनुहुन्छ, कृष्णजी हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। म अहिले नाम छुटाएकोमा माफी दिनुहोला। यो मुलुकमा हामीले पनि यो आँखामा पट्टी बाँधेर यो व्यवस्था ल्याउनका लागि आर्मीले हामीलाई पानी भित्र हालेर अन भएको हिटरमा पिसाब गर्न लगाएर
यद्यपि हामीले त्यति बेला कुनै पार्टीको सदस्य नभइकन स्वतन्त्र रूपमा नागरिकहरूको तर्फबाट आवाज उठाउँदै आएका थियौँ। हामीलाई आर्मीले लगेर चाहिँ म सँगसँगै पूर्णविराम कविजी हुनुहुन्छ, नवीन विभास पत्रकार हुनुहुन्छ, एकै चरणमा सँगसँगै लगेर जसरी थुनेको थियो यो व्यवस्था, यति घिनलाग्दो व्यवस्था, विदेशीहरूलाई नेपाल आमाको छातीमाथि परेड खेल्न छुट दिने व्यवस्था यो ल्याउनका लागि थिएन। सर्वोच्च अदालत अगाडिको यो माइती घर मण्डलामा हामी यो संकल्पका साथ कयौं वर्षदेखि उभिरहेका छौं। यो देशमा राइट टु रिकल लागू हुन्छ हुन्छ हुन्छ, राइट टु रिजेक्ट लागू कुनै पनि हालतमा भएर छोड्छ। हामी यसको लागि कुनै पनि हालतमा सबै मूल्यहरू चुकाउन तयार छौं। मकैको बोट 3 महिनामा अर्को जेनेरेसन एउटा घोगो फलाएर मर्छ। सालको बोट 3 वर्षमा कत्रो हुन्छ? हामी सालको बोटहरू 11 वर्षको बीचमा हामी गुणात्मक हिसाबले यो विचारलाई, उन्नत लोकतन्त्रको विचारलाई, प्रत्यक्ष प्रजातन्त्रको विचारलाई बीजारोपण गर्दै यहाँसम्म आइपुगेका छौं। साथीहरू, म विनम्रतापूर्वक आग्रह गर्छु एउटा कुरा अन्त्यमा कि जर्मनीमा जन्मिएको मार्क्सको नाममा खुलेको पार्टी मार्क्सवादी नामैले नेपालवादी हुन्छ कि हुँदैन? रसियामा जन्मिएको लेनिनको नाममा खुलेको लेनिनवादी नेपालवादी हो कि होइन? अनि चाइनामा जन्मिएको माओको नाममा खुलेको पार्टी माओवादी नामैले नेपालवादी हो कि होइन? नेपालको वाद हो कि होइन? रविन्द्र मिश्रहरूले भनेको द राइज अफ मेरिटोक्रेसी लेखेपछि मिखाइल यङको बेलायतीहरूले सुरु गरेको त्यो मेरिटोक्रेसी नेपालको हुन सक्छ कि सक्दैन? मेरिटोक्रेसी राष्ट्राध्यक्ष हुन जो राष्ट्राध्यक्ष छ उसैको जेठो छोरा भएपछि मात्रै मेरिट हुन्छ। यथास्थितिवादी हामीले विरोध गरेका होइनौं, हामीले तुलना गरेर तथ्य देखाएका हौं, हामीले सत्य पर्गेलेका हौं। त्यसैले नेपालको विचार, नेपाल भूमिको विचार, उन्नत लोकतन्त्रको दर्शन, प्रत्यक्ष प्रजातन्त्रको दर्शनतर्फ गोलबद्ध हुनका लागि म आह्वान गर्छु, आग्रह गर्न चाहन्छु र अहिलेका लागि बिदा हुन चाहन्छु। धन्यवाद, सबैमा प्रणाम। हजुर, धन्यवाद। स्वागत।